दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पनि हामी कोरोना विशेष अपडेट लिएर तपाईहरू सामु उपस्थित भएका छौं। मुलुक यतिखेर लकडाउनको सामना गरिरहेको छ र चीनको वुहान प्रान्तबाट जसरी कोरोना भाइरसको उदय भयो त्यसपछि विश्वका 208 भन्दा बढी मुलुकहरू यसको सन्तासमा बाँचिरहेका छन् र कोरोना विरुद्ध जुधिरहेका छन्। नेपालको पछिल्लो अवस्थिति हेर्दा जसरी कोरोना संक्रमणको दर बढिरहेको छ यसले चाहिँ लकडाउनलाई समेत अलिकति पेचिलो बनाउनु पर्ने सरकारसँग बाध्यकारी अवस्था छ। यो अवस्थामा नागरिक स्तरबाट सरकारलाई कस्तो सहयोग हुनुपर्छ, विशेष गरी सुरक्षा संयन्त्रले नागरिकहरूलाई व्यवस्थापन गर्न कस्ता क्रियाकलापहरू गर्नुपर्छ, यी यावत विषयमा आज हामी कुराकानी गर्नेछौँ र विशेष गरी 20,79,000 भन्दा बढी मानिस चाहिँ यो कोरोना संक्रमणबाट संक्रमित भएको अहिलेसम्मको तथ्याङ्क छ भने त्यसैगरी 1,34,000 को यसकै संक्रमणबाट मृत्यु भइसकेको अवस्था छ। 5,16,000 भन्दा बढी संक्रमित निको भएर घर पनि फर्केका छन् र WHO का अनुसार संक्रमित भएका जति पनि मान्छेहरूको मर्ने दर मात्रै होइन र उसको आत्मबल अलिकति बलियो र दृढ भयो भने धेरै मान्छेहरू यसमा 80 र 20% का हिसाबमा चाहिँ बिरामी निको हुने सम्भावना बढिरहन्छ। यो कारणले गर्दाखेरि नेपालमा पनि पछिल्लो समय लकडाउन गरिएको छ। यो लकडाउनको पूर्ण पालना गर्न र सडकमा खटिएका सुरक्षाकर्मीको अवस्था कस्तो छ, नेपालका स्वास्थ्य कर्मीको अवस्था कस्तो छ, यी यावत विषयमा हामी दैनिक रूपमा तपाईलाई अपडेट गराइरहेका छौँ। आज हामी सुरक्षा को विषयलाई लिएर तपाईहरुको माझमा उपस्थित बनेका छौँ। पछिल्लो समय सशस्त्र प्रहरी बलले सडकमा गएर नागरिकहरूलाई व्यवस्थापन गर्ने र यो कोरोना विरुद्ध लड्नका निम्ति नागरिकहरूलाई सुसूचित गर्ने अभियान थालेको छ। आज यो विषयमा सशस्त्र प्रहरीलाई पनि कतिको चुनौती छ नागरिकहरूलाई व्यवस्थापन गर्न र नागरिक स्तरबाट उहाँहरूलाई कतिको सहयोग छ, यहाँ विषयमा कुराकानी गर्न चन्द्रप्रकाश गौतम DIG अर्थात् सशस्त्र प्रहरी बल नेपाल उपत्यका सुरक्षा कमान्डर हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। आजको दिनमा जसरी मुलुक चाहिँ लकडाउन छ, तपाईहरु चाहिँ सडकमा नागरिकहरूलाई सुरक्षा प्रदान गर्न र लकडाउनको पालना गर्न लागिरहनु भएको छ। सुरुमा मैले यहाँलाई सोधेँ दिनहरू कसरी व्यतीत हुँदैछ आजको यो दिनमा आएर? अहिलेको अवस्थामा तपाईले अघि ब्याकग्राउन्डमा पनि भनिसक्नुभयो, अब देश लकडाउनको अवस्थामा गएको छ र सरकारले यसलाई चाहिँ परिपालना गर्नको लागि सुरक्षाकर्मीहरू परिचालन गरेको अवस्था छ र हामीले नागरिकहरूको यो अभियानमा सरकारलाई सहयोग गर्ने, सुरक्षाकर्मीहरूलाई सहयोग गर्ने भनेर आह्वान पनि गरिरहेका छौँ। हामीले चाहिँ पटक पटक उहाँहरूलाई अनुरोध पनि गरेका छौँ र अहिले आजसम्म आउँदा लकडाउन नै अहिले चाहिँ एउटा यो कोरोना विरुद्ध लड्ने एउटा अस्त्रको रूपमा प्रयोग भएको छ र नेपालको परिवेशमा र अहिलेको सन्दर्भमा हेर्दाखेरि विश्व पुरै आक्रान्तित भएको अवस्था छ र यस्तो अवस्थामा नेपालले अब लकडाउन भन्दा अरू उपायबाट यो अहिलेको चाहिँ यो महामारीलाई परास्त गर्न सक्ने अवस्था छैन। त्यसै भएर सुरक्षाकर्मीको हैसियतमा सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरू आफ्नो हैसियतमा यो लकडाउनलाई परिपालना गराउने र लकडाउनलाई चाहिँ सफल बनाउने र यो कोरोना विरुद्धको चाहिँ एउटा जुन महाअभियान हो यसलाई चाहिँ हामीले चाहिँ परास्त गर्नुपर्छ भन्ने खालको जुन सरकारको चाहिँ अभिलाषा हो र सरकारको निर्णय हो त्यसलाई कार्यान्वयन गर्न चाहिँ हामी अहिले कटिबद्ध छौँ र यसमा लागिरहेका छौँ। डेसाप हिजोका दिनमा प्रदेश नम्बर 2 सुदूरपश्चिम प्रदेशमा कोरोनाको उच्च जोखिम भनिएको छ। अहिले पनि त्यहाँ भारतीय खुला सीमा नाकाका कारणले गर्दाखेरि धेरै नेपालीहरू भित्रिएका छन् हैन। यसलाई चाहिँ व्यवस्थापन गर्न एउटा अर्को चुनौती छ। पछिल्लो समय काठमाडौँ उपत्यका भित्रै पनि केही व्यक्तिमा चाहिँ कोरोना संक्रमण देखिसकेपछि यहाँको सुरक्षा स्थिति पनि अलिकति संवेदनशील बन्यो। यसलाई चाहिँ उपत्यका भित्रलाई चाहिँ तपाईहरुले कसरी व्यवस्थापन गरिरहनु भएको छ अहिलेको अवस्थामा? अहिले काठमाडौँ उपत्यकाको सुरक्षाको लागि हामीले सशस्त्र प्रहरी बलको तर्फबाट दैनिक पिकेटहरू, मोबाइलहरू, अनुगमनहरू र साथै यो काठमाडौँ उपत्यका भित्रिने नाकाहरूमा हामीले चाहिँ 24 घण्टा सिनियर अफिसरको कमान्डमा हामीले चाहिँ चेक पोइन्टहरू राखेका छौँ। जस्तो इन्ट्री पोइन्ट साँगाबाट आउँदाखेरि हामीले नरेन चोकमा सशस्त्र प्रहरी बलको चाहिँ एउटा व्यवस्थित चेक पोइन्ट छ। त्यस्तै यता नुवाकोटबाट काठमाडौँ भित्री नाकामा बालाजु बाइपासमा अर्को चेक पोइन्ट छ। त्यस्तै दक्षिणकाली
बाट हुँदै काठमाडौँ प्रवेश गर्ने नाकामा हामीले चाहिँ चोभारमा हाम्रो एउटा चेक पोइन्ट खडा गरेका छौँ र चोभारमा चेक पोइन्टको साथसाथै हामीले यदि काठमाडौँ बाहिरबाट प्रवेश गर्ने कुनै पनि नागरिकलाई त्यस्तो कुनै सङ्क्रमण छ अथवा सामान्य किसिमको ज्वरो आएको छ अथवा कुनै पनि त्यस्तो खालको लक्षण छ कि भन्ने हिसाबले एउटा हेल्थ डेस्क पनि हामीले त्यहाँ राखेका छौँ र चाहिँ त्यो भएपछि यहाँबाट काठमाडौँ इन्ट्री गर्ने नाकाहरू हामीले बन्द गरेका छौँ। बन्द मिन्स हामीले चाहिँ कन्ट्रोल गरेका छौँ र उपत्यकाभित्रै पनि हामीले चाहिँ कतिपय ठाउँमा एकल सुरक्षा चेक पोइन्टहरू राखेका छौँ, पिकेटहरू राखेका छौँ र कतिपय ठाउँमा नेपाल प्रहरीसँग समन्वय गरेर हाम्रा ट्राफिक प्रहरी र नेपाल प्रहरीसँगका हामी संयुक्त रूपमा पनि बसेर चाहिँ हामीले चाहिँ नागरिकहरूलाई आवश्यकता अनुसार आवत गर्न दिने र अनावश्यक रूपमा चाहिँ मुभमेन्टलाई हामीले कन्ट्रोल गर्ने हैसियतले कामहरू गरिरहेको अवस्था छ। अब जस्तो जनतालाई चाहिँ सुरक्षा प्रदान गर्न सामान्य रूपमा चाहिँ नेपाल प्रहरीको एउटा भूमिका रहन्थ्यो होइन। तपाईँहरू बेला बखत यसरी सडकमा आउनुपर्ने त्यस्तो बाध्यकारी अवस्थामा मात्रै सशस्त्र प्रहरीलाई चाहिँ परिचालन गराइन्थ्यो। खासमा आतङ्कवाद, सीमा सुरक्षा, भिभिआइपीको सुरक्षामा चाहिँ तपाईँहरू तल्लीन हुनुहुन्थ्यो। तर यो अवस्थामा नागरिक स्तरमा आएर नागरिकलाई चाहिँ व्यवस्थापन गर्न, नागरिकहरूलाई चाहिँ सुरक्षा प्रदान गर्न यो स्कुलिङ अलिकति तालमेल मिलिरहेको अवस्था हो, व्यवस्थापन गर्न सजिलो भइरहेछ या चाहिँ कि त्यस्तो असहज चुनौती के छ सशस्त्र प्रहरीलाई? तपाईँले भन्नुभयो जस्तै के हो भने सशस्त्र प्रहरी बलका मेजर म्यान्डेटहरू तपाईँले अघि भनेका केही म्यान्डेटहरू हुन् र हामी त्यही म्यान्डेटमा फोकस भएर नेपाल सरकारले हामीलाई तिनै म्यान्डेटहरू दिएको हो र नेपाल प्रहरीले गर्नुपर्ने सामान्य कामहरू अथवा यस्तो नागरिकसँग गर्नुपर्ने इन्टरेक्सनहरू र नागरिक पुलिसको कामहरू चाहिँ उहाँहरूले नै गर्नुपर्ने हो र उहाँहरूले गरिरहनु भएकै हो र अहिलेको अवस्था भनेको अलिकति फरक अवस्था। अघि नै हामीले ब्याकग्राउन्डमा कुरा गरिसक्यौँ। अहिलेको अवस्था सामान्य अवस्था होइन, नागरिकको स्वास्थ्यको लागि सुरक्षा गर्नुपर्ने अवस्था र नागरिकहरू चाहिँ अब फेरि यो अदृश्य किसिमको भाइरस जो चाहिँ सामान्य के हुन्छ भने कुनै पनि सुरक्षाकर्मीलाई कुनै पनि एउटा नन इनिमी छ भने त्यसलाई चाहिँ के भने परास्त गर्न खाले हामीले कुनै पनि ट्याक्टिक्स प्रयोग गर्छौँ, अस्त्र प्रयोग गर्छौँ अथवा कुनै पनि टेक्निक प्रयोग गर्छौँ र त्यसलाई चाहिँ हामी परास्त गर्न सजिलो सक्छौँ। तर अहिलेको अवस्था भनेको चाहिँ यो चाहिँ अदृश्य किसिमको चाहिँ मतलब हतियारले त काम छैन, हतियारले काम छैन, यो बलले काम छैन, ठुल्ठुला हाउजहरू मतलब लन्चरहरू प्रयोग गरेर काम छैन। यो यसमा चाहिँ के छ भनेदेखि सबभन्दा के भने आफू सुरक्षित हुने र आफ्ना देशका हाम्रा देशका नागरिकहरूलाई सुरक्षित गराउने प्रक्रियामा चाहिँ हामी आउनुपर्ने अवस्था भएकोले यो अलिकति विशेष परिस्थिति हो र विशेष खालको अवस्थामा हामी परिचालन भएको हो र हाम्रो चाहिँ के भने हामी सबैले अहिलेको अवस्था भनेको के भने कसले के गर्ने को के भन्ने कुरा भने हामी सबैले के गर्ने र हामी कसरी सुरक्षित हुने, सुरक्षाकर्मी होस्, सञ्चारकर्मी भनौँ, स्वास्थ्यकर्मी भनौँ अथवा कुनै पनि राजनीतिक दलका नेता कार्यकर्ता भनौँ अथवा चाहिँ समग्र नागरिकहरू हामी जुनसुकै सेवामा, जुनसुकै मतलब निकायमा, जुनसुकै प्रभुत्व भए पनि हामी सबै नागरिकहरू एकजुट भएर कसरी चाहिँ यो चाहिँ भाइरस विरुद्ध चाहिँ मतलब प्रतिकार गर्ने र हामी कसरी सुरक्षित हुने भन्ने कुराको विशेष अवस्था भएको हुनाले सशस्त्र प्रहरी बल पनि यही अवस्थामा जस्तो यो अवस्थामा डिआई साहब कसो भने नागरिकहरू चाहिँ भित्र छन्, लकडाउनमा छन् होइन। कतिपय नागरिकहरू बाध्यतावश चाहिँ बाहिर निस्कनु पर्ने कुनै त्यस्तो कारणहरू होला होइन, कतिपय चाहिँ बाहना पनि होलान्। यहाँले चाहिँ के पाउनु भएको छ? अहिले तपाईँ त सडकमा हुनुहुन्छ होइन, तपाईँका सुरक्षा दस्ताहरू जवानहरू चाहिँ सडकमा तैनात हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया के छ? मानिसहरूले नागरिकले चाहिँ लकडाउनलाई बुझेका छन् या चाहिँ लकडाउनलाई पालना गरेका छन् या चाहिँ हेलचक्राइको रूपमा लिएका छन्? अहिलेसम्मको अवस्थाले के भन्छ खास? अब यो लकडाउन भन्नेको अवस्था नेपालले पहिलोपटक प्रयोगमा ल्याएको हो। अहिलेसम्म हामीले यस्तो अवस्था भोग्नु परेको पनि थिएन र अहिले हामीले प्रथम पटक हामीले चाहिँ यसलाई चाहिँ अभ्यास गरिरहेका छौँ र अहिले समग्रमा हेर्नु पर्दाखेरि धेरै जस्तो नागरिकहरूले यो अवस्थालाई बुझ्नु भएको छ। उहाँहरू सचेत हुनुहुन्छ किनभने यो लकडाउन भनेको यो चाहिँ अब फिजिकल डिस्टेन्स कायम गर्ने भनेको कुरा चाहिँ के हो भने यो चाहिँ हाम्रै सुरक्षाको लागि हो र अहिलेको सुरक्षाको सबभन्दा मतलब उत्तम उपाय पनि यही हो भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ र उहाँहरूले पालना गरिरहेको अवस्था छ। अब समाजमा के हुन्छ भने केही एकाध मान्छेहरूले त के हुन्छ भने त्यसलाई चाहिँ हरेक कुरालाई पनि त्यसलाई सधैँ सकारात्मक रूपले नलिएको अवस्था हुन्छ र केही मान्छेहरूले अझै पनि बुझ्न बाँकी छ र उहाँहरूलाई हाम्रो बुझाउनु पर्ने हाम्रो कर्तव्य हो, हामी बुझाइरहेका छौँ र चाहिँ अब आवश्यकता कति हो किनभने आवश्यकता मात्रामा चाहिँ मतलब सरकारले पासको व्यवस्था गरेका छ अथवा अत्यावश्यक सामग्रीहरू, अत्यावश्यक सेवाहरू, अत्यावश्यक आवश्यकताका आधारमा त्यसलाई चाहिँ हामीले चाहिँ मतलब सहज गराएका पनि छौँ र गराउनु पनि पर्छ।
तर के भने केही मान्छेहरूले चाहिँ केही मानाहरू गर्नुभएको छ, तर उहाँहरूलाई हामीले चाहिँ सम्झाइ बुझाइ उहाँहरूलाई चाहिँ यो अवस्थाको बारेमा चाहिँ अझ विस्तृत रूपमा मतलब व्याख्या गरेर उहाँहरूलाई चाहिँ हामीले फर्काएर घर पठाएका छौँ। हाम्रा सुरक्षाकर्मी कतिको स्वस्थ छन्, कतिको सुरक्षित छन्, यो विषयमा अहिले जाउँला। अर्को प्रसङ्ग जस्तो कहिलेकाहीँ सामान्य सल्लाहमा अर्थात् सामान्य समन्वयकारी भूमिकामा निम्टने कामहरू पनि मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि, जस्तो कहिलेकाहीँ सशस्त्र प्रहरी बलबाट वा सुरक्षाकर्मीबाट, कहिलेकाहीँ नागरिक स्तरबाट यो अलिकति तालमेल नमिल्दा अप्ठ्यारो परिस्थितिको सामना गरिरहेका उदाहरणहरू पनि समाचारहरू आउँछन्। यसलाई व्यवस्थित गर्न के नयाँ रणनीति अपनाउनु भएको छ कि त्यस्तो नयाँ पोलिसी छ अहिलेको अवस्थामा? अहिलेको अवस्थामा के छ भनेदेखि यो अघि नै मतलब व्याख्या भइसकेको कुरा हो, विशेष परिस्थिति हो। यसमा चाहिँ हामीले सबभन्दा ठुलो कुरा के भने एकअर्कामा समन्वय गर्नुपर्छ। अब के कोअपरेसन, कोअर्डिनेसन र चाहिँ मतलब इन्फर्मेसन सेयरिङ भयो भनेदेखि चाहिँ यो कुराहरू चाहिँ सहज ढङ्गले जान्छ भन्ने कुरा मान्यतालाई हामीले फलो गर्दै हाम्रा काठमाडौँ उपत्यकामा हामी खटिएका अब नेपाल आर्मी छ, अब सशस्त्र प्रहरी भयो, नेपाल प्रहरी भयो, त्यस पछाडि चाहिँ मतलब इन्फर्मेसनको लागि चाहिँ एनआइडी छ र हामी चारवटै सुरक्षा निकायका काठमाडौँमा कमान्ड गर्ने कमान्डरहरू समयसम्म बस्ने र आफ्ना कुराहरू र अहिले सुरक्षा चुनौतीहरूको बारेमा चाहिँ विश्लेषण गर्ने र त्यसलाई केही कुरा पनि सेयरिङ गर्ने गरेर हामीले चाहिँ आवश्यक रूपमा समन्वयात्मक किसिमले हाम्रा कार्यक्रमहरू, हाम्रा अपरेसनहरू हामीले सञ्चालन गरिरहेको अवस्था छ। र सीमामा को सुरक्षा गर्ने, आतंकवाद नियन्त्रण गर्ने भनेर जसरी यो दस्ता चाहिँ यो फौज चाहिँ निर्माण गरियो हैन, अहिले तपाईलाई अर्को चुनौती पनि थपियो, किनभने नागरिकहरूलाई पनि व्यवस्थापन गर्ने अर्को जिम्मेवारी त छँदै नै छ। कतै हामी यतातिर बढी केन्द्रित हुँदाखेरि उताको जिम्मेवारीमा कहीँ कमजोर बन्छौँ कि भन्ने एउटा जनमानसको एउटा प्रश्न भनौँ न, यसलाई कसरी व्यवस्थित पारिरहनु भएको छ? अब सशस्त्र प्रहरी बलले खेल्नुपर्ने भूमिका र राष्ट्रले दिएको जिम्मेवारी त हाम्रो गहन जिम्मेवारी छँदैछ र त्यो जिम्मेवारीबाट हामी कहिले पनि पछि हट्दैनौँ र त्यसलाई चाहिँ हामीले ओझेल्न पर्न दिँदैनौँ। र तपाईँले भन्न खोज्नुभएको कुरा के भने अहिले हामी यसमा चाहिँ मतलब केन्द्रित भइरहेको अवस्थामा अन्य कुराहरू चाहिँ ओझेल्न पर्छ कि भनेर चाहिँ तपाईँको आशंका होला, तर यो कुरा चाहिँ के भने हुँदैन, के गतिविधिहरू बढ्छन् कि भन्ने किसिमले चाहिँ मान्छेले विश्लेषण गरिएको छ। हो, यो त गर्नु स्वाभाविक पनि हो, तर के भने सशस्त्र प्रहरी बलले हाम्रो जुन बन्दोबस्ती, हाम्रो जुन अपरेसन प्लान, सारा कुराहरू हुँदाखेरि हाम्रो मेजर म्यान्डेटलाई हामीले त्यसलाई उज्यालो पर्न दिँदैनौँ र त्यसको समयमा यो अहिले इन एडिसन यो विशेष परिस्थितिको चाहिँ काममा पनि त्यसमा पनि हामी चाहिँ मतलब संलग्न भएर हामी सहभागी भएर चाहिँ हामी चाहिँ के भने राष्ट्रको राष्ट्रियता तथा नेपाली नागरिकहरूलाई चाहिँ हामी सुरक्षा प्रदान गर्छौँ। अब जस्तो सशस्त्र प्रहरी बल सुरक्षाकर्मीहरू सडकमा छन्, अहिले अलिकति फ्रन्ट लाइनमा देखिएको भनेको स्वास्थ्यकर्मी र सुरक्षाकर्मी हैन, उहाँहरूलाई अलिकति चुनौती छ। त्यसपछि पत्रकार पनि आउलान्, अन्य विधाहरूका मान्छेहरू पनि आउलान्। उहाँहरूको स्वास्थ्य अवस्था जस्तो म चाहिँ सुरक्षित छु, मैले चाहिँ कोरोना भाइरस विरुद्धको लडाइँ लड्न सक्छु, मैले चाहिँ मेरा नागरिकलाई सुरक्षा प्रदान गर्न सक्छु भनेर आत्मबल एकदम क्लियर छ? सशस्त्र प्रहरी उसको चाहिँ सरकारबाट पाउनुपर्ने सबै सेवाहरू सुविधाहरू तपाईँले प्राप्त गर्नुभएको छ स्वास्थ्य क्षेत्रको स्थितिमा? हामीले के भने विशेष गरी अहिलेको अवस्थामा भनेको अब प्रयोग गर्नुपर्ने मास्क भयो, पन्जा भयो, त्यसपछि सेनिटाइजर भयो र चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ अब टाइमको सरसफाइ र मतलब सफाइमा ध्यान दिनुपर्ने कुराहरू हो। जुन बेसिक कुराहरू चाहिँ कोरोना विरुद्ध लड्नुपर्ने र आवश्यक पिपिईहरू भयो, आवश्यकता परेको खण्डमा पिपिई प्रयोग गर्ने कुराहरू भयो, यी कुराहरू चाहिँ हामीसँग छन् र हाम्रो सशस्त्र प्रहरी बलका कर्मचारीहरूले यो प्रयोग गरे अवस्थाअनुसार प्रयोग गरेको अवस्था छ। र अब नम्बर 1 त के भने हामीले आम जनतालाई, आम नागरिकलाई चाहिँ हामीले सुरक्षा प्रदान गर्ने अवस्थामा आफू सुरक्षित हुनु जरुरी छ। तपाईँले भनेको कुरा सही हो र त्यसको लागि चाहिँ सशस्त्र प्रहरी बल हाम्रा मतलब अधिकृत जवानहरूको सुरक्षाको लागि संवेदनशील छ। यसको लागि चाहिँ आवश्यक व्यवस्था भएको छ र यसमा अझ हामीलाई चाहिँ अझ प्रभावकारी रूपमा चाहिँ गर्ने पर्छौँ। नेपाल सरकारले हामीलाई पूर्ण रूपमा सहयोग गरेको अवस्था छ। भनेपछि सडकमा खटिएका सुरक्षाकर्मीहरू चाहिँ स्वास्थ्यको हिसाबमा अब्बल छन्, कुनै पनि त्यस्तो गाह्रो स्थिति छैन अहिलेसम्म छैन। कहिलेकाहीँ सुरक्षाकर्मीहरू तपाईँ सडकमा हुँदाखेरि धेरै मान्छेहरू चाहिँ दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरू अहिले चपेटामा परेका छन्। यो चाहिँ अब अलिकति सरकारको र जिम्मेवार नेतृत्वको विषय होला, त्यो प्रसङ्ग होला, तर मानवीयताका आधारमा उनीहरू चाहिँ हिँडडुल गर्दाखेरि जस्तो काठमाडौँ उपत्यका छोडेर कुनै घर जानुपर्ने स्थिति हैन, बाटोमा चाहिँ तपाईँहरूसँग के अरे भेट हुने र त्यहाँबाट चाहिँ तपाईँहरूको व्यवहारमा चाहिँ अलिकति त्यस्तो असहज परिस्थिति गरे जस्तो उनीहरूले त्यस्तो भूमिकाहरू बेहोरेको, अहिले पछिल्लो समय त खाजा नास्तादेखि लिएर चाउचाउ दिएर पनि सुरक्षाकर्मीले उहाँहरूलाई घरसम्म पठाएका उदाहरणहरू पनि छन्। यो अवस्थाको ट्याकल कसरी गरिरहेको छ सशस्त्र प्रहरीले?
अब के छ भने मान्छेहरूमा अब कतिपय कुरोमा त्रास पनि पैदा भएको छ। अब ज्याला मजदुरी गर्ने मान्छेहरूलाई चाहिँ अब लामो समयसम्म लकडाउन हुँदाखेरि अब अप्ठ्यारो अवस्था आउनु स्वाभाविक पनि हो र त्यस्तो अवस्था आएको खण्डमा अब नेपाल सरकारले लकडाउन भनेपछि हामी जहाँ छौँ हामी त्यहीँ बसौँ, त्यहीँ सुरक्षित हुन्छौँ भनेर चाहिँ सुरु गरिएको अभियान हो र उहाँहरू यदि कोही मान्छे चाहिँ अब त्यसरी चाहिँ मतलब सडकमा हिँडेको छ भने उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा पुर्याउने र सुरक्षित ठाउँमा उहाँहरूलाई क्वारेन्टाइन हुन्छ अथवा त्यहाँ चाहिँ स्थानीय निकायसँग समन्वय गरेर हुन्छ। अब कुनै पनि अन्य निकायसँग सुरक्षा निकायसँग समन्वय गरेर हुन्छ, उहाँहरूलाई चाहिँ व्यवस्थित गर्न सुरक्षित गर्ने काम हामीले गरिरहेको अवस्था छ। पछिल्लो समय डेढ साहब सीमा क्षेत्रको अवस्था के छ, कसरी मान्छेहरू चाहिँ ओहोरदोहोर गर्ने स्थिति के छ होइन, त्यहाँ चाहिँ अलिकति अलिक बढी सक्रिय हुन्छ कि सीमामा केही मान्छेहरू केही व्यक्तिहरू केही अराजक तत्त्व त्यस्तो सक्रिय बन्छ कि भन्ने एउटा चिन्ता छ। त्यहाँको स्थितिलाई कसरी ट्याकल गरिरहनु भएको छ, कसरी व्यवस्थापन पारिरहनु भएको छ, के छ तपाईँहरूको अपडेट चाहिँ अहिलेको अवस्थामा? अहिलेको अवस्थामा के छ भने सीमा सधैँ पनि संवेदनशील हो र अहिलेको परिवेशमा त धेरै संवेदनशील क्षेत्र बनेको छ। त्यसको लागि अब सशस्त्र प्रहरी बलले थप जनशक्ति माननीय गृहमन्त्रीजीको चाहिँ निर्देशनमा अहिले थप जनशक्ति त्यहाँ परिचालन गरेको अवस्था छ र अहिले यो आवत जावतलाई हामीले सीमामा पनि कन्ट्रोल गरेको अवस्था छ र 10 गजा क्षेत्रको परिस्थिति स्थिति के छ? 10 गजा हामीले मैले अघि नै भनिहालेँ, हाम्रो मेजर म्यान्डेटमा हामी कहिले पनि मतलब कमी भन्नु दिएका छैनौँ र हामी योजना परेको छैन र हामीले 10 गजा क्षेत्रलाई जुन हिसाबले चाहिँ म्यानेज गर्नुपर्ने हो, जुन हिसाबमा चाहिँ हामीसँग चाहिँ मतलब हाम्रा उता काउन्टर पार्टसँग चाहिँ हामीले समन्वय गरेर गर्नुपर्ने कामहरू चाहिँ कन्टिन्यूमा भइ नै रहेका छन्। त्यसलाई चाहिँ अब मतलब अदरवाइज भएको छैन र ओभरलुक भएको अवस्था छैन र त्यसको अलावा अहिलेको अवस्थामा चाहिँ हामीले सीमालाई कन्ट्रोल गर्ने र आवाजलाई चाहिँ मतलब व्यवस्थित गर्ने कन्ट्रोल गर्ने जुन अवस्था छ लकडाउनको अवस्था त्यो चाहिँ कार्यान्वयन भएको अवस्था छ। अब अहिलेको अवस्थामा राजनीतिक नेतृत्व, सुरक्षाको नेतृत्व, अन्य नेतृत्व, आर्थिक सबै पार्टहरू चाहिँ कोरोना विरुद्धको लडाइँमा जुटिरहेका छन्। यहाँले अगाडि पनि भन्नुभयो कोरोनाको उचित औषधि र अस्त्र भनेको अहिलेको चाहिँ होम क्वारेन्टाइन नै हो होइन। यो यदि जस्तो छिमेकी देश भारतमा लकडाउन लम्बिँदै जाँदा यसको प्रत्यक्ष असर नेपालमा पनि पर्छ होइन। यसमा धेरै संयन्त्रहरू चाहिँ कमजोर भएका छन्। अहिले चाहिँ हामी कसरी बच्ने र कोरोनासँग कसरी जुझ्ने भन्ने मात्रै हामी सोचिरहेका छौँ होइन। यो परिस्थितिले गर्दाखेरि जस्तो तपाईँले अहिले व्यक्तिगत रूपमा तपाईँले भन्नुपर्दा मुलुकको स्थिति अहिलेसम्मको यो परिस्थितिलाई जस्तो सुरक्षामा काठमाडौँ उपत्यकामा पनि कतिपय ढङ्गले चाहिँ मान्छे भित्र बसेका बेला कतै लुटपाट हुन्छ कि अलिकति सुरक्षा चुनौती हुन्छ कि हामी सुरक्षित छौँ कि छैनौँ भनेर नागरिकहरू अलि असुरक्षित महसुस गरिरहेको परिस्थिति छ। हो यसलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ? एउटा सशस्त्र प्रहरीको हैसियतले जनताका लागि हामी खबरदारी गर्न तयार छौँ र सबै जनता सुरक्षित छन् भन्ने त्यस्तो कुनै दावा गर्न सक्ने कुनै आधार छ? अहिले के हुन्छ भने कुनै पनि विषम परिस्थिति भएर त्यसबाट आउने मतलब असरको रूपमा चाहिँ सुरक्षा चुनौती पनि एउटा हो र केही मतलब सुरक्षामा चुनौती आउँछन् कि भनेर चाहिँ मान्छेले आशंका गर्नु अथवा कुनै नागरिकले त्यो सोच्नु स्वाभाविक हो। तर के छ भनेदेखि हाम्रो अहिलेको परिचालन र अहिलेको हाम्रो चाहिँ सेक्युरिटी प्लान अनुसार चाहिँ यस्ता खालका चुनौतीहरूलाई पनि हामीले एड्रेस गर्ने हिसाबले चाहिँ हाम्रो प्लान बनाएका छौँ र चाहिँ अब यो सबैमा चाहिँ अब होम क्वारेन्टाइनमा बसिरहेको अवस्था र सबैले चाहिँ मतलब के भने यो कोरोना विरुद्धको चाहिँ मतलब को लडाइँ लडिरहेको अवस्थामा अब आउन सक्ने कुनै सुरक्षा चुनौतीलाई पनि त्यो बाइप्रोडक्ट रूपमा आउन सक्छ र भन्ने कुरालाई हामीले चाहिँ मतलब गम्भीर रूपले लिएका छौँ र यसको लागि सेक्युरिटी प्लान छ र चाहिँ के भने कुनै पनि नागरिकहरू चाहिँ असुरक्षित हुनुपर्ने अवस्था छैन। जस्तो सशस्त्र प्रहरीहरू जसरी अहिले सडकमा हुनुहुन्छ उहाँहरूको चाहिँ स्वास्थ्य स्थितिदेखि लिएर अन्य कुराहरू आत्मबलका कुराहरू चाहिँ हामीले गऱ्यौँ होइन। यो बिचमा सरकारी संयन्त्रबाट कहीँ कतै सशस्त्र प्रहरीलाई अर्थात् सुरक्षाकर्मीलाई अलिकति मानसिक रूपमा चाहिँ कमजोर बनाउने यस्ता खालका पनि कुराहरू आए। यसमा जनमानसबाट पनि एक किसिमको चाहिँ त्यो भनौँ न त्यो आवाज आयो होइन। त्यसमा सुरक्षाको अहिलेको चुनौतीलाई हेर्दाखेरि र सरकारले हरेक क्षेत्रका कर्मचारीहरूलाई सुरक्षा संयन्त्रहरूलाई चाहिँ तलबदेखि लिएर अन्य सुविधाको विषयमा चाहिँ केही प्रश्न गर्दाखेरि चाहिँ त्यो अवस्था अहिले चाहिँ के छ? जस्तो तलब काट्ने विषयमा अलिकति मनोबल घटेको र चाहिँ राज्यप्रति त्यति उत्तरदायी बन्ने नबन्ने विषयमा अलिकति त्यस्तो भएको केही स्थिति पाउनु भएको छ तपाईँहरूबाट? हामीबाट त्यस्तो केही पनि छैन, किनभने हाम्रा सहकर्मी
सशस्त्र प्रहरी कर्मचारीहरू अहिले जुन फिल्डमा खटिनु भएको छ, जुन उत्साह, जुन उमङ्ग, जुन चाहिँ मतलब एक खालको चाहिँ देशभक्तिको चाहिँ मतलब भावना, राष्ट्रभक्तिको भावना र नेपाली जनतालाई सुरक्षा प्रदान गर्छु भन्ने भावनामा अगाडि बढ्नु भएको छ, त्यसमा कुनै पनि कमी आएको अवस्था छैन। र उहाँहरू चाहिँ के हुन्छ भने उहाँहरूको लागि हामीले पनि पटक पटकमा अब हायर लिडरसिपबाट चाहिँ हामीलाई चाहिँ मतलब समय समयमा चाहिँ सुझावहरू अब मतलब उत्प्रेरणा प्रदान गर्ने खालका चाहिँ मतलब हाम्रा धारणाहरू हाम्रो लिडरसिपबाट आइरहेको अवस्था छ। त्यस कारण चाहिँ अहिले त्यो चाहिँ तल अप टु दि बटम अथवा के भने तल्लो लेभलसम्म पनि यो कुरा चाहिँ सम्वाद भएको अवस्था छ र चाहिँ हाम्रा सुरक्षाकर्मीहरू सशस्त्र प्रहरी बलका चाहिँ कर्मचारीहरूमा यो कुनै खालको त्यस्तो हतोत्साहितपन अथवा चाहिँ मतलब अलिकति मोरलमा असर पर्ने काम, मानसिक रूपमा असर पर्ने काम भएको छैन। हामी अन्तमा छौँ। जस्तो काठमाडौँ उपत्यकाभित्रको अहिलेको सबै जस्तो भक्तपुर, ललितपुर र काठमाडौँ भित्रको स्थितिलाई हेर्दाखेरि चाहिँ यो स्थितिमै रहिराख्यो भने हामी कोरोनासँग चाहिँ जुझ्न सक्छौँ, कोरोनाबाट उन्मुक्ति पाउन सक्छौँ, हाम्रा सबै संयन्त्रहरू क्लियर छन् भन्ने आधारहरूमा जस्तो तपाईँले चाहिँ के पाउनु भएको छ? हामी चाहिँ सुरक्षित छौँ, हरेक ढङ्गले यही ढङ्गले चाहिँ अगाडि बढ्यौँ भने हामी छिट्टै कोरोना विरुद्धबाट चाहिँ उन्मुक्ति पाउन सक्छौँ? अहिलेसम्मको स्थिति हेर्दाखेरि के हुन्छ भने विश्व परिवेशलाई पनि एकचोटि निहालेर हेर्नुपर्ने हुन्छ। विश्वका अन्य कन्ट्रीहरूमा के भएको थियो, कस्तो भएको थियो र त्यसबाट पनि हामीले केही कुरा सिक्नुपर्ने हुन्छ र हामीले सिकेर नै नेपाल सरकारले एउटा बडो बुद्धिमत्तापूर्वक चाहिँ यो लकडाउनको चाहिँ निर्णय गरेको छ र यसलाई हामी पालना गर्न अगाडि बढेका छौँ। र यो अवस्था हामीले अहिलेसम्म आउँदाखेरि त्यस्तो जुन सङ्क्रमण जुन हिसाबमा चाहिँ मतलब अन्य कन्ट्रीहरूमा अन्य देशहरूमा फैलिरहेको छ त्यो चाहिँ हाम्रो देशमा फैलिरहेको अवस्था छैन र त्यो फैलिन नदिनको लागि हामी चाहिँ कटिबद्ध छौँ, हामी प्रयासरत छौँ र यही अवस्थामा हामीले अगाडि बढेर गयौँ र सबै नागरिकहरूले चाहिँ हामीलाई सहयोग गरिदिनु भयो। सबैले चाहिँ यो कुरा बुझेर चाहिँ हामी एक ढिका भएर सम्पूर्ण मतलब जुनसुकै निकाय भए पनि, जुनसुकै वर्ग भए पनि, जुनसुकै क्षेत्र भए पनि सबै क्षेत्रहरू चाहिँ एक भएर अगाडि बढ्न सकेको खण्डमा हामी चाहिँ यो लडाइँ जित्छौँ। यो कोरोना विरुद्धको जुन हाम्रो अहिलेको चाहिँ अभियान हो यो सफल हुन्छ र हामी चाहिँ सबै नेपाली नागरिकहरू, दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू हामी सबै चाहिँ सुरक्षित हुन्छौँ। अन्तमा नागरिकहरूलाई तपाईँको तर्फबाट आग्रह के छ? सशस्त्र प्रहरी बलको उपत्यकाको कमान्डरको हैसियतले मैले चाहिँ भन्नुपर्दाखेरि हाम्रा श्रद्धेय सबै आदरणीय नागरिक आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो अहिलेको यो लकडाउनको अवस्थालाई चाहिँ मतलब गम्भीर रूपले बुझेर र हामीले भनिरहेका छौँ सबै सम्पूर्ण नागरिकहरूलाई तपाईँहरू प्लिज घरभित्र बस्दिनुहोस्, सुरक्षित बस्दिनुहोस् र बाहिरको सुरक्षा हामी गर्छौँ। अब तपाईँहरूको सुरक्षा हाम्रो एउटा चाहिँ विषय हो, दायित्व हो। यो दायित्वलाई हामी पुरा गर्छौँ र तपाईँहरूले चाहिँ कमसेकम हामीलाई यही कुरामा सहयोग गरिदिनुहोस् र तपाईँहरूको कमसेकम घरभित्र बस्दिनुहोस् र अनावश्यक रूपमा बाहिर नआइदिनुहोस्। त्यति गरिदिनु भयो भनेदेखि हामी चाहिँ मतलब के भने सारा बाहिरका सुरक्षा व्यवस्थाहरू सबै मिलाउँछौँ र चाहिँ यो अवस्था अहिलेको अवस्था सधैँ रहने अवस्था होइन। यो भाइरसको जुन आक्रमण हो, जुन चाहिँ अहिलेको महामारी हो र सन्तास हो, यो सधैँभरि रहँदैन। त्यस पछाडि हामी भोलिका दिनहरूमा चाहिँ हामी आफ्ना कामहरू सहज ढङ्गले गर्न सक्छौँ र हामी सुरक्षाकर्मीहरू हामी चाहिँ मतलब यहाँहरूको स्वास्थ्यको सुरक्षाको लागि संवेदनशील छौँ र चाहिँ यसको लागि हामीलाई सहयोग गरिदिनुहोस् भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। र हाम्रा सहकर्मी साथीहरूले जति काम गर्नुभएको छ उहाँहरू कामको पनि प्रशंसा गर्छु र यस हिसाबले चाहिँ हामी अगाडि बढ्यौँ भने हामी अवश्य पनि सफल हुन्छौँ भन्ने कुरा चाहिँ यहाँ व्यक्त गर्न चाहन्छु। तपाईँ अलिकति व्यस्त पनि हुनुहुन्थ्यो, स्टुडियोमा आएर समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिएछ। ल यो जनता टेलिभिजन मार्फत चाहिँ मैले चाहिँ हाम्रा सुरक्षाका अवस्थाहरू र चाहिँ हाम्रा भावनाहरू, हाम्रा चाहिँ मतलब अहिले गरिरहेका कामहरूको बारेमा केही कुरा भन्ने अवसर प्रदान गर्नुभयो। यसको लागि यहाँहरू सबै जनता टेलिभिजन परिवारलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन्छु। नमस्कार। दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा पछिल्लो समय नेपालको सुरक्षा स्थिति र लकडाउन पछि सशस्त्र प्रहरीको भूमिका र नागरिक स्तरको सहयोगका विषयमा आधारित रहेर आज कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।